सोमबार कर्णाली नदी को जलमापन केन्द्रले सतर्कता तह देखाएपछि नदी में साबिक को भन्दा बहाव बढेपछि राजापुर नगरपालिका वडा नम्बर 3 स्थित तिग्रा गांव में नदी को बहाव रोक्नका लागि निर्माण भइरहेको ड्याम कर्णाली नदीले कटान गरेको छ। ड्याम कटान भएपछि पानी बस्ती में पस्न सक्ने जोखिम बढेपछि कर्णाली नदी व्यवस्थापन आयोजना को स्रोत साधन तथा प्राविधिक सहायता में स्थानीयहरू बोरा में माटो भरी नदी किनारा में राख्ने काम गरिरहेका छन्। निर्माण व्यवसायी को लापरवाहीका कारण ड्याम कटान भई जोखिम बढेको स्थानीयको आरोप छ। समयमै काम सम्पन्न नगरी अधुरो काम गरेका कारण ड्याम कटान भई जोखिम बढेको हो। ड्याम चाहिँ जोखिममा हुनुको मेन कारण चाहिँ समयमा ठेकाले काम सम्पन्न गरेन। तपाईको 4-5 वर्ष भइसक्यो। यसले चाहिँ राम्रोसँग समयमा काम भइदिएको भए यति चाहिँ जोखिम हुन्न थिएन। तपाईको तलसम्म पनि उले आधा अपुरो काम गरेर छोडदिए रहेछ। 800 मिटर लम्बाई ड्याम मध्ये हाल 250 मिटर नदीले कटान गरी क्षति बढेका कारण बाढी आएमा 300 भन्दा बढी घर बस्ती जोखिममा पर्नेछन्। ड्याम फुटेमा राजापुर नगरपालिकाको 3, 4 र 7 नम्बर वडामा बाढीले क्षति पुर्याउने देखिएको छ। तपाईको यो वार्ड नम्बर 3, 4, 7 वडासम्म तपाईको त्यो क्षति पुर्याउँछ। श्री सूर्य कन्स्ट्रक्सन फर्मले 2073 जेठ 6 गते ड्याम निर्माण कार्य सुरु गरी 2074 असार 30 गते सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण पटक पटक म्याद थप गरिए पनि हालसम्म निर्माण सम्पन्न भएको छैन। निर्माण कम्पनीलाई पत्राचार गरी काम तोकिएको मितिमा सम्पन्न गर्न निर्देशन दिएको पनि कर्णाली नदी व्यवस्थापन आयोजनाले जनाएको छ। बस्तीमा पानी पसेर नोक्सान भएमा सम्पूर्ण जिम्मा निर्माण कम्पनीले लिनुपर्ने आयोजनाको भनाइ छ। रुग्ण ठेक्काको रूपमा रहेको ड्याम निर्माणको लागत 6,86,40,000 रहेको छ। 25 वटा स्टड संख्या रहेको उक्त ड्यामको हाल 5 वटा स्टड नदीले कटान गरिसकेको छ। दुर्गा आचार्य, बर्दिया।